Welcome to Lob Muffin. I am Sabin. I'm Shakil. I'm Mohit. And I'm Nirbhik. Today we're discussing a movie, a masterpiece, and something that never gets old. The Prestige, directed by the legendary Christopher Nolan. And to the listeners, spoiler alert, there are going to be a lot of spoilers today. Before we talk about the movie, I would like to say a few words about Christopher Nolan. Like, if you are not familiar with his work, like obviously Christopher Nolan को movieहरू एकदम blockbuster super हिटहरू हुन्छ. So you may probably know him, but मेरो चाहिँ एकदम favorite director जसरी नै हो भनौँ न, because each and every movie अहिले मैलेसम्म हेरेको रिलिज भएको जति each and every one have been mind blowingly awesome. Yeah, I think you guys will also agree on it. He's definitely. a poster boy for a director के like एउटा सक्सेसफुल डिरेक्टरले कसो फिल्म बनाउँछ त्यो सबै कुरा हुन्छ कि उसको फिल्ममा. लाइक हिज फिल्म्स आर भेरी स्टार स्टडेड होइन, एकदम हाई प्रोफाइल एक्टरहरू हुन्छ होइन कास्टिङमा. अनि Yeah. त्यो द फिल्म्स आर अल ब्लकबस्टर हिट्स. अनि प्लस द फिल्म हेज एकदम अमेजिङ लाइक माइन्ड ब्लोइङ स्टोरी लाइन. अनि Yeah. त्यसमा एक्सनको पनि केही कमी हुन्न त्यो मुभीमा. लाइक एक्सन ड्रामा भनौँ न. अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि when you see Christopher Nolan movie होइन अरू डिरेक्टरलाई पनि this is how you make a movie त्यही त भने नि एउटा देखाइदिएको छ। एउटा ट्रेडमार्क जस्तो उसले बेन्चमार्क जस्तो सेट गर्छ कि, बट द्याट इज भेरी हाई होइन. प्लस एक्सन भने सिनेमाटोग्राफीको कुरा भयो भनौँ न, जस्तो त्यो डार्क नाइट राइजेसमा त्यो इन्डियामा गएर त्यो सिनहरू देखाउँछ त, प्लस त्यो प्लेनको पोइन्ट, त्यो गथम सिटीको भ्यूहरू एकदमै खतरा हुन्छ नि त्यो स्नोफल भएकोहरू. प्लस अनि उसले आफ्नो फिल्ममा चाहिँ त्यो हिडन फिलोसफिकल मिनिङहरू पनि राखेको हुन्छ कि. जस्तो प्लेन साइडमा हेर्दाखेरि, जस्तो म इन्टरस्टेलरको इक्जाम्पल देखाउँछु होइन. इन्टरस्टेलर प्लेनली हेर्दाखेरि चाहिँ त्यो इट्स अल गन्स एन्ड एक्सन जस्तो होइन, Yeah. बिकज त्यो कति एक्सन सिक्वेन्स फाइट सिक्वेन्स हुन्छ होइन. तर त्यो भित्रको त्यो अन्डरमाइन्ड स्टोरी, त्यो भित्रको स्टोरी हेऱ्यो भने त्यो लियोनार्डो डिक्याप्रियोको पर्सपेक्टिभबाट हेरेर त्यो ग्रिफ सरोहरूको त्यो हुन्छ नि, ओभरकमिङ यर पास्ट वाला, गेटिङ पास्ट यर पास्ट हिज डेथ अफ हिज वाइफ वाला त्यो थिम पनि भइरहेको छ नि. जस्तो इन्सेप्सनमा अब त्यो म्याथ्यु मेकअग्नेको त्यो क्यारेक्टर कस्तो त्यो सेभ Yeah. he has to save the world जस्तो वाला देखाउँछ. तर भित्रभित्र उसको त्यो आफ्नो डटरसँगको लभ एन्ड रिलेसनको थिम पनि क्या राम्रोसँग देखाएको छ नि. Yeah. अनि अर्को भनेको मेरो पर्सनल फेभरेट मुभी अफ अल टाइम डार्क नाइटको कुरा भयो. त्यो प्लेनली हेर्दाखेरि क्या त्यो ब्याटम्यान, टिपिकल ब्याटम्यान वाला स्टोरी, फाइट्स, क्राइम एन्ड त्यो कसो एउटा क्राइम थ्रिलर जस्तो देखिन्छ नि. Yeah. बट त्यो भित्र हेर्ने भने त्यो थ्रु द क्यारेक्टर अफ जोकर त्यो कसो त्यो ह्युमनको त्यो मोरल डिलेमा प्लस त्यो मोरल चोइसेसहरूको इस्युहरू क्या मजाले हाइलाइट गर्छ नि. जस्तो त्यो एन्डिङमा देखाउँछ त के अरे, अ बोट फुल अफ प्रिजनर्स अनि अ बोट फुल अफ कमनर्स, त्यो दुईजनालाई नि त्यो Yeah. त्यो बमको त्यो वाला त्यो सिनारियो देखाएको हुन्छ. अनि प्लस अहिले पनि हाम्रो पप कल्चरमा त्यो जोकरको क्यारेक्टर, हिथ लेजरको जोकरको क्यारेक्टर कस्तो प्रेभलेन्ट छ नि. हि इज एसोसिएटेड विथ एनार्किजम अनि त्यसपछि त्यो एन्टी क्यापिटलिजम त्यो वाला कुराहरू भयो होइन यो. सो त्यही अब प्रेस्टिजमा पनि भनौँ न अब त्यस्तै थिमहरू रिकरिङ भएर यो Yeah, अनि कन्सिस्टेन्ट भएर उसको त्यसपछि चाहिँ फिल्महरूमा कस्तो छ भन्दाखेरि लाइक नोलनको मुभिजहरू हरेक लेभलको अडियन्सको लागि चाहिँ देयर समथिङ के. तिमी एकदम सिम्पल प्लेन एन्ड सिम्पल मुभीको लागि मात्र हेर्छौ भने पनि त्यहाँ छ होइन सबै कुरा त्यो इन्टरटेनिङ नै छ. प्लस इन्टरटेनिङ छ डिप होइन हेर्ने भने नि अनि त्यही त तिम्रो अब नलेज लेभलले पनि त्यो नोलनको मुभीको तिम्रो पर्सेप्सन चाहिँ डिफर गर्छ के. जस्तो लाइक मैले भने नि त्यो द डार्क नाइट मैले पहिला बच्चा त के भने मैले 9-10 तिर हेर्दाखेरि त्यतिखेर प्लेनले हेर्दा अब ब्याटम्यान सेभ द सिटी जस्तो देखिन्थ्यो होइन. पछि मैले ठुलो भएपछि 2-3 चोटि हेरेपछि ब्याटम्यान डिडन्ट एक्चुअली वान क्या त्यो मुभीमा. एक्चुअली जोकर विन्स भनौँ त, मोरली भनौँ न. त्यो अनि त्यसपछि चाहिँ कम्प्लिटली त्यो गेम थ्योरीहरूको आयो हरेक जस्तो मुभीहरूमा त्यो गेम थ्योरीको जुन डिफ्रेन्ट पर्सपेक्टिभबाट त्यो एन्टर गराउँछ होइन डिफ्रेन्ट थ्योरीहरू. अनि कस्तो छ भन्दाखेरि एभ्री डिटेल्स उसको मुभीमा के छ भन्दा म्याटर गर्छ क्या. वेन यु रिवाच इट तिमीलाई थाहा हुन्छ, सुरुमै हेर्दा थाहा नहोला, वेन यु रिवाच इट अनि त्यो डिटेल्सहरू चाहिँ थाहा हुन्छ होइन. सो आजको मुभी द्याट वी आर डिस्कसिङ in my opinion is the best ever movie by Christopher Nolan, The Prestige. And this movie was actually written by Christopher Prest, and this movie itself was written by the Nolan brothers over a period of 5 years. So they spent a lot of time making this movie, writing this movie and making it much more justifiable to both the novel as well as all the audience itself.
अनि thoroughly under appreciated by the box office है this movie for me it just not just a movie हैन it is so much more every time I watch it there is something new I find अनि त्यसपछि they gave a modern touch to the novel जस्तै कि यो मुभीमा चाहिँ के गरेछ भन्दाखेरि नोभलमा चाहिँ एकदम स्पिरिचुअलिजम पनि एकदम नै धेरै रहेछ हैन तर स्पिरिचुअलिजमलाई कम्प्लिटली हटाइदिएर they have added Tesla versus Edison Christopher Nolan brothers have added Tesla versus Edison के त्यसले चाहिँ कस्तो गरेछ भन्दा मोडर्न टच नै दिएछ अनि त्यो स्पिरिचुअलिजमको एउटा एस्पेक्टलाई पनि टच गर्न खोजेछ so much more हैन if you look at the star cast and they have like casted so many iconic actors like Hugh Jackman, Christian Bale, Michael Caine, Scarlett Johansson for that matter, you know. They've also brought in David Bowie, Andy Serkis. So every character role is so mazale play gara cha, they've embodied their character. Like you can really get into the movie. It's so invested bhare herna sakincha ni yo movie. It's a relatively long movie if you're a casual watcher, but even though it is like over 2 hours long, you are really invested in it. Okay? Like every step of the way there's something going on that will keep you hooked. Okay? Something what I noticed Nolan ko movie ma Sir Michael Caine चाहिँ almost सबै movie ma छ के so अनि अनि मैले for this Dunkirk मा पनि छ कि छैन भनेर चेक गरेको थिएँ हैन Dunkirk मा पनि रहेछ के Sir Michael Caine चाहिँ तर क्यामियो अपियरेन्स रहेछ अनि त्यसको फेरि क्रेडिट्समा पनि इन्क्लुडेड छैन रहेछ कि अनि अब के रिलेसन हो थाहा छैन बट सर माइकल केन इज अलमोस्ट इन एभ्री नोलन मुभी एन्ड द्याट्स समथिङ आई लाइक अनि उसको रोल जहिले पनि ही पिक्स अ सर्टेन काइन्ड अफ रोल एन्ड डज इट सो वेल अनि अबाउट दिस मुभी मात्रै हैन म आई रिमेम्बर वाचिङ इट फर्स्ट टाइम अनि त्यसपछि फर्स्ट टाइम हेर्दा नै के भयो भन्दा माइन्ड ब्लोन भएको थियो कि अनि यस्तो कस्तो सोचेर बनाएको मुभी जस्तो लाग्थ्यो हैन अनि द सेकेन्ड टाइम आई वाच इट हैन देयर आर सो मच थिङ्स द्याट आई नोटिस्ड कि जस्तै कि त्यो मुभी सेकेन्ड टाइम हेर्दाखेरि हैन त्यो ओके फर द लिसनर्स हैन यो मुभीमा चाहिँ के भन्छ भन्दाखेरि सुरुमै म्याजिक सो हेज 3 स्टेजेस द प्लेज द टर्न एन्ड द प्रेस्टिज भन्छ हैन द प्लेज भनेको इनिसियल एक्ट द टर्न भनेको समथिङ एउटा ड्रास्टिक चेन्ज आउने अनि द प्रेस्टिज भनेको चाहिँ द एक्चुअल अब मेन टप या रेभोल्युसन अफ द सो म्याजिक सो हैन सो सेकेन्ड टाइम हेर्दा चाहिँ मलाई के बुझेँ भन्दाखेरि दिस मुभी इटसेल्फ इज अ म्याजिक सो के किन भन्दाखेरि यसमा इनिसियली द प्लेज नै छ हैन त्यो टर्न नै छ अनि त्यसपछि लास्टमा द प्रेस्टिज नै छ के अनि थ्रु आउट द मुभी कस्तो छ भन्दा जस्ट लाइक म्याजिक हैन एभ्रिथिङ इज हिडन इन द प्लेन साइड के जस्ट लाइक अ म्याजिक ट्रिक सबै के छ भन्दाखेरि एभ्री डिटेल अफ द स्टोरी म्याटर्स हैन यदि तिमीले स्टोरीको जस्तै कि फर इक्जाम्पल तिमीलाई यदि म्याजिक कसरी भयो भनेर बुझ्नु छ भने त एभ्री डिटेललाई हेर्दै गएर अनि त्यसपछि के पछि के भयो भनेर हेर्नुपर्छ नि त सो यो मुभी एज अ होल बुझ्नको लागि पनि त्यो एभ्री डिटेल एभ्री साइड सिन एभ्री डायलग्सहरू चाहिँ कम्प्लिटली म्याटर गर्दो रहेछ क्या जस्तो त्यो अगाडि पनि भन्छ त यु आर नट एक्चुअली रियली लुकिङ टु द थिङ द्याट म्याटर्स यु आर फोकसिङ अन समथिङ एल्स भनेर अनि जस्तो त्यो अगाडि नै भन्छ नि इट्स अल स्लाइट अफ ह्यान्ड्स इज जस्ट डिसेप्टिभ जस्ट हामीलाई त्यो मुभीले चाहिँ भनेर हुन्छ कि यो म्याजिक इज नट रियल इट्स जस्ट अल इल्युजन भनेर लाइक अनि हामी एज अ अडियन्स चाहिँ वी आर नट जस्ट द अडियन्स अफ द मुभी कि वी आर अल्सो द अडियन्स अफ अ म्याजिक सो के त्यही लाइक मुभीको प्लटमा नै अब सुरुमा एउटा प्रेमिस सेट गर्छ कि होइन अब अफकोर्स अब स्पोइलर अलर्ट दिइसकेको छ होइन त्यो जुन त्यो प्रेमिस सेट गरेको छ नि अबाउट द मर्डर एन्ड अल होइन अनि what happens is according to the 3 steps एउटा pledge हुन्छ हैन the pledge is like the situation that they're in which is basically the main rivalry between Angier and Borden and then the turn भनेको के हो त like the main trick जसले त्यो गरेर like everything that happened हैन अनि एन्डमा जब मुभी सकिन्छ जुन रेभेलेसन जुन छ नि एन्डमा like how Borden actually did it अनि त्यो कुराको चाहिँ अब foreshadowing चाहिँ यस्तो मजाले गरेको छ हैन लाइक व्हेन यु फर्स्ट वाचिङ इट एन्डमा यु विल फिल कि ल हाउ डिड दे डु दिस आई डिड नट एक्सपेक्ट इट एट अल हुन्छ हैन एन्ड इफ यु वाच इट अगेन एभ्री स्टेप अफ द वेमा यु सी ओके यता पनि रहेछ ओके यता पनि रहेछ लाइक यस्तो पावर फोरस्याडोइङ छ हैन अनि यसमै मैले एड गरेँ क्या त्यो जुन अब स्पोइलर है कस्तो भन्दाखेरि बेलको जुन अब क्रिस्टियन बेल चाहिँ के छ भन्दाखेरि यसमा अब ट्विन छ नि त हैन अब सुरुमा हेर्दाखेरि केही पनि थाहा हुँदैन हैन लास्टमा गएर त्यो रेभोल्युसन भयो अनि जब मैले सेकेन्ड टाइम हेरेँ नि हैन देयर इज कम्प्लिटली
टु डिफ्रेन्ट क्रिस्चियन बेल के त्यो उसमै कम्प्लिटली नै डिफ्रेन्ट नै छ क्या इन टर्म्स अफ उसको टेम्परामेन्ट इन टर्म्स अफ डिफ्रेन्ट सोमा डिफ्रेन्ट छ क्या किन भन्दा हि इज एक्चुअली अ टु डिफ्रेन्ट पिपल नि त होइन सो सेकेन्ड टाइम हेर्दाखेरि चाहिँ त्यो पनि एक्ज्याक्टली थाहा हुने रहेछ क्या त्यही लाइक दिस इज डेफिनेटली अ मुभी यु निड टु वाच मल्टिपल टाइम्स कि लाइक फर्स्ट टाइम हेऱ्यो यस्तो बवाल लाग्छ सेकेन्ड टाइम हेर्दाखेरि यु विल बी पेइङ अटेन्सन टु सो मेनी थिङ्स होइन लाइक तिम्रो प्लटमै जाउँ न होइन लाइक वेन द्याट बेलको वाइफको नेफ्यू ल्याउँछ नि त्यो म्याजिक सो देखाउनलाई उसले वेयर्स द ब्रदर अफ द्याट बर्ड भन्नेदेखि लिएर अब मलाई चाहिँ सबसे बवाल लागेको फोर सेडिङ चाहिँ के थियो भने त्यसको वाइफले भन्छ नि टुडे यु डोन्ट मिन इट भन्छ नि त्यो आई लभ यु भन्दाखेरि त्यो चाहिँ माई गड त्यो जुन सेकेन्ड टाइम हेर्दाखेरि त्यो कुरा नोटिस गर्दाखेरि त ओहो यस्तो बवाल लाग्थ्यो बिकज एभ्रिथिङ इज माइन्ड ब्लोइङ के त्यस्तो त त्यही त लाइक देयर लाइक टु पिपल लिभिङ द सेम लाइफ होइन देयर सेयरिङ एभ्रिथिङ अनि लाइक एभ्री स्टेप अफ द वेमा यु डोन्ट नो विच ट्विन इट इज होइन जसले गर्दाखेरि हरेक अरू कोही मान्छे कसैलाई पनि थाहा छैन नि त जस्ट लाइक द अडियन्स कि ट्विन छ भनेर सो उनीहरूसँगको इन्टरेक्सन पनि कस्तो बवाल वेमा हामीले इन्टरप्रेट गर्न सक्छौँ कि when you're watching it for a second time जुन द टर्न छ नि यो मुभीको चाहिँ कस्तो भन्दाखेरि क्रिस्चियन बेलले चाहिँ डिफ्रेन्ट नट ऊ गरेको हुँदाखेरि चाहिँ ऊ मर्न जान्छ होइन वान अफ द क्रिस्चियन बेलको ट्विनले तर चाहिँ त्यो जुन केटीको चाहिँ फ्युनेरलमा चाहिँ अर्को ट्विन गएको हुन्छ होइन हि लिटरली डजन्ट नो कि त्यो कुन नट बाँधा थियो भनेर होइन यु ज्याकम्यान चाहिँ कम्प्लिटली फ्युरियस हुन्छ होइन यु डोन्ट नो कसरी याद हुँदैन कुन नट नलगाएको भनेर होइन तर चाहिँ अब सेकेन्ड टाइम हेर्दा चाहिँ के थाहा हुन्छ भन्दाखेरि हि रियली डिडन्ट नो के अर्को एउटा अभियस फोर साइडिङ चाहिँ त्यो त्यसमा त सिरियस डाइरेक्टली नै भन्छ नि त त्यो एन्ड प्लट ट्विस्ट के अरे त्यो चाइनिज मजिसियनको बारेमा भन्छ त उसले त्यो बल कसरी डिसपियर पार्यो भनेर उसले त्यो लाइफ लङ आफू डिसेबल छु कि त्यसै कि क्रिपल्ड छु भनेर डिस्गाइज गरे हुन्छ तर ऊ एक्चुअली चाहिँ बल लुकाएर हुन्छ त जतिखेर पनि सो त्यो चाहिँ डाइरेक्टली नै त्यो के अरे प्लट ट्विस्ट भनिदिरहेको छ त्यो सेकेन्ड टाइम भन्दाखेरि चाहिँ वाउ यही त हुनेछ नि जसो त्यही त हामीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि लौ कसरी आइडिया थाहा पायो होला यसले चाहिँ यो त्यो म्याजिसियनले नाटक गरेको भनेर कसरी थाहा पायो होला भनेर हामीलाई लाग्छ होइन तर रियालिटीमा चाहिँ त्यो क्रिस्चियन बेलले नै त्यही गरिरहेको हुन्छ नि त तिमीहरूले यत्रो भन्यो होइन मैले आज सेकेन्ड टाइम हेर्न पर्ने रहेछ क्या अहिले रियलाइज गर्दा अब तिमीहरूले यति स्पोइल गर्थ्यो अब स्पोइल त भन्दैन बट तर म चाहिँ लिसनर्सलाई के भन्छु भन्दाखेरि होइन हामीले अहिले जति भनिरहेछौँ नि दिस मुभी इज समथिङ सबैलाई नयाँ नयाँ कुरा छ क्या इभन इफ यु गिभ स्पोइलर हामीले सबै कुरा भन्नै सक्दैनौँ क्या सो देयर इज अलवेज समथिङ न्यू टु जस्तै कि होइन अब मेरो एउटा पर्सेप्सनमा चाहिँ मैले आज पनि रिवाज गर्दाखेरि मैले के देखेँ भन्दाखेरि होइन यो मुभी चाहिँ टु वे स्ट्रिट जस्तो रहेछ क्या कस्तो भन्दाखेरि द मेन क्यारेक्टर्सले चाहिँ एउटा डिरेक्सन लिएको छ तर साइड क्यारेक्टर्सले चाहिँ जुन फोर स्याडोइङ गरेको छ नि साइड क्यारेक्टर्सले त्यसले चाहिँ डिफ्रेन्ट डिरेक्सन दिएको छ क्या त्यही भएर चाहिँ कस्तो रहेछ भन्दाखेरि स्टार्टिङमै एन्ड छ क्या जस्तै कि छोरीलाई चाहिँ क्यानेरीवाला म्याजिक देखाउँछ सुरुमै होइन अनि त्यसपछि तर सी बिलिभ्स इट होइन अनि तर सेकेन्ड सिनमा गएपछि चाहिँ के हुन्छ भन्दाखेरि उसको छोराले चाहिँ के हुन्छ भन्दाखेरि देखाउँदाखेरि वेयर्स द ब्रदर भनेर भन्छ नि त लाइक यो मुभी टु वे डिरेक्सन छ क्या एन्ड चाहिँ स्टार्टिङमा छ तर त्यो चाहिँ साइड क्यारेक्टर्सले प्ले गर्दै आइरहेछ होइन तर मेन क्यारेक्टरले चाहिँ एउटा फरक डिरेक्सन दिएको छ क्या मुभीमा लाइक वेन युआर वाचिङ इट एन्ड वेन यु लाइक फाइनली गेट द रेभेलेसन होइन मुभी एक आफै सरर प्ले हुन्छ कि माइन्डमा होइन सुरुदेखि एन्डसम्म के भयो कता कता के भयो सरर प्ले हुने कि त्यो एन्डमा रेभोल्युसन हुने बित्तिकै अब दिस वाज समथिङ द्याट ह्यापन टु मी व्हेन आई वाच्ड इट फर द फर्स्ट टाइम होइन अनि इभन वाचिङ इट अगेन नाउ मा त्यस्तै भयो कि बिकज अब एभ्री माइन्युट डिटेल त याद हुँदैन नि त बट एन्डमा त लाइक सर र क्या मजाले यति धेरै कुराहरू दिमागमा फरर आएको है लाइक दिस मुभी इज अ मास्टर पिस के हुन्छ नि इन टर्म्स अफ लाइक डुइङ स्टफ टु योर ब्रेन मैले त्यो एउटा डिटेल चाहिँ याद गरेको थिएँ त्यो क्यानेरीवाला तिमीले भन्यो नि होइन त्यो चाहिँ एकदमै त्यो याद गरिसकेपछि हि टोल्ड द होल स्टोरी इन द बिगिनिङ इटसेल्फ भने जस्तो भयो कि त्यो फर्स्ट टाइम वाच गर्दाखेरि मैले सेकेन्ड टाइम वाच गरेको छैन अब विथ अल यो रेकमेन्डेसन एन्ड डिटेल्स मैले त्यो सबै याद गरि नै हाल्छु इफ देयर इज समथिङ मोर तिमीहरूलाई आएर फेरि भन्छु थिङ इज के हो भन्दाखेरि होइन जति तिमीले हेर्दै गयौ नि अब म एउटा क्वेसन सोध्छु कि होइन
सपोज अब यो सबै हेरेकोलाई इज देयर एनीथिङ यु वान चेन्ज अबाउट दिस मुभी अथवा समथिङ द्याट यु वान रिमुभ अथवा एड के त्यसो त केही छैन तर जस एउटा सिम्पल म स्मल प्लट होल जसो चाहिँ फिल गरेको मैले त्यो सेकेन्ड टाइम वाच गर्दाखेरि होइन जसो एन्जियर र बोर्डन हुन्छ नि बोर्डन भने क्रिस्टियन बेलको क्यारेक्टरको एन्जियर भने ह्यु ज्याकम्यानको होइन बोर्डन डज त्यो टर्निङ म्यानको ट्रिक विथ जस्ट वान सिंगल क्लोन भने ट्विन भनौँ न उसको एउटा डुप्लिकेटले उसले म्याजिक ट्रिक गर्छ होइन त्यसो भए त्यो एन्जियरले पनि किन एउटामा त्यो क्लोन बनाइराखे क्या जस्तो उसले पनि त्यो एउटा मात्र क्लोन बनाएर त्यसरी नै रिपिट गरेर राख्दा हुन्छ नि उसले त्यो हरेक क्लोनलाई मारेर राख्नु त पर्दैन थियो नि तर वाइ वुड द क्लोन ट्रस्ट हिम के अब यो टाइम त्यो मिल्दैन यार निर्भय किन भन न बिकज होइन द्याट टु त्यो जुन क्लोन बनेको छ नि द्याट इज एक्ज्याक्ट सेम पर्सन के त्यही भएर त्यहाँ चाहिँ ह्युब्रिस आएको हुन्छ के किन भन्दाखेरि तिमीले फर्स्टमै तिमीले ख्याल गर होइन फर्स्ट टाइम चाहिँ उसले त्यो क्लोन गर्दाखेरि चाहिँ हिट ट्राई डोन्ट किल मी भन्दै आउँछ क्या त्यहाँनिर चाहिँ त्यो ह्युब्रिस प्ले हुन आउँछ अनि त्यही भएर चाहिँ त्यो दुईटा क्लोन चाहिँ एउटै उसमा चाहिँ एक्जिस्ट गर्नु मिल्दैन क्या यु क्यान अल्सो कम्पेयर इट विथ एडिसन एन्ड टेस्लाको कुरा पनि गर्न मिल्छ लाइक तिम्रो टेस्ला वाज द सिम्पल्टन होइन द बोर्डन इन द स्टोरी अनि एडिसन वाज हाम्रो के अरे Angier होइन अनि लाइक एडिसन अब जेनरली हि वाज लाइक अब हि टुक क्रेडिट फर व्हाटएभर he was the business kind of guy that was his focus was money Tesla को focus के थियो was helping the society helping the people होइन helping society अनि त्यसपछि अझै उ अनि enjoying what he does exactly enjoying what he does but Edison was more into making money होइन getting power के अनि त्यो हिसाबले चाहिँ अब रिप्रेजेन्टेसन त हाम्रो यसमा एडिसन र टेस्लाको हिसाबले गरेको भन्न मिल्छ हो नै होइन अनि Angier वाज मोर अफ एन एडिसन त्यसले गर्दाखेरि चाहिँ हि वाज लाइक मोर इन्टु गेटिङ द पावर कि जस्तै अब तिमीले त्यो उसले फर्स्टमा अटेम्प्ट गर्छ नि त्यो ट्रान्सपोर्टिङ म्यान अनि त्यो बडी डबल हायर गर्छ नि त्यो बेलामा त त्यो स्टेज मुनि जान्छ नि त अनि त्यो बेलामै उसको इगो हर्ट भइसकेको हुन्छ कि बिकज हि वाज नट द वान गेटिङ द प्रेज इट वाज हिज बडी डबल अपस्टेयर्स के त्यो त ब्याक स्टेजको मुनि हुन्छ कसैले त्यसलाई देखा हुँदैन नि त अनि एभ्री वान वाज अपलोडिङ फर द बडी डबल होइन सो त्योबाट उसको इगोको कुरा आउँछ कि त्यसले गर्दाखेरि पनि आई गेस त्यसले गर्दाखेरि पनि हि जस्ट केप्ट अन सुटिङ किलिङ द क्लोन अल्सो त्यो एडिसन जस्तै भनौँ होइन उसले के भन्छ क्रिस्टियन बेलको क्यारेक्टरको डायरी लिन पठाउँछ नि स्कारलेट जोहान्सनलाई सो उसको फर्स्ट आइडियाज त्यो क्रिस्टियन बेलको आइडियाजहरू जसरी एडिसनले टेस्लाको आइडियाजहरू लिन्छ अनि त्यसपछि डाउन प्ले गर्न खोज्छ नि उसको इन्भेन्सन जस्तो कि एसी करेन्ट डाउन प्ले गर्न खोज्छ अनि उसको अटेम्प्ट पनि त्यही अनुसार हुन्छ कि सो त्यो कम्पेरिजन बिट्विन टेस्ला एडिसन र उनीहरू दुईजना चाहिँ चलि नै रहेछ जस्तो लाग्छ मुभी अनि त्यसपछि त्यो सँगसँगै होइन अनि अर्को चाहिँ मैले देखेको कुरा चाहिँ होइन माइकल केनको क्यारेक्टर जुन छ नि यो मुभीको चाहिँ कस्तो छ भन्दाखेरि एक्चुअल जुन म्याजिकको एउटा रेभुलेसन जुन अब एक्चुअल यो मुभीभरि हुने कुरा छ नि माइकल केनले चाहिँ उ गर्छ क्या डेपिक्ट गर्छ क्या हि नोज एभ्रिथिङ के कसरी म्याजिक भएको छ भनेर होइन जस्तै कि वेन ह्यु ज्याकम्यान डिडन्ट नो कसरी भएको थियो ट्रान्सपोर्टेसन म्यान माइकल केन वाज 100% सर्टेन कि हो यो कारणले भएको थियो भनेर उसले भने हुन्छ नि त आई डोन्ट नो हाउ कसरी हो मलाई थाहा छैन बट दिस इज हाउ इट डज द म्याजिक भनेर भन्छ नि त त्यही भएर चाहिँ के हुन्छ कि इट्स लाइक बडी डबल युज गरेर हो भन्छ अनि व्हिच इज द केस के लाइक डबलले त युज गरेर हो होइन बट इट टर्न्स आउट टु बी हिज ट्विन दैट नो वन न्यू अबाउट हैन अनि त्यसपछि चाहिँ के देखाउँछ भन्दा माइकल केनलाई चाहिँ ट्रु वर्शिपर अफ म्याजिक देखाउँछ के लाइक अ ट्रु म्याजिसियन नेभर रिभिल्स इट्स सिक्रेट भन्छ नि माइकल केन न्यू अल द वे थ्रु होइन तर पनि कहिले पनि सिक्रेट चाहिँ रिभिल गर्दैन क्या माइकल केनले मलाई चाहिँ त्यो एन्जियरको क्यारेक्टर हुन्छ नि त्यो जस हरेक स्टोरीमा एउटा फ्लड क्यारेक्टर जस्तो हुन्छ नि त्यो एन्जियरको चाहिँ मलाई त्यो फ्ल के लाग्यो भन्दाखेरि जस्तो त्यो लिटरेचरमा हामीलाई त्यो पढाएको थियो त्यो एन्जियर चाहिँ कस्तो लाग्यो भने उसले त्यो एकदम पर्फेक्सनसँग एकदम अब्सेस भए मान्छे जस्तो थियो क्या हुन्छ उसको त्यो अब्सेसनले गर्दा नि उसको फाइनल डेथ भनौँ न ट्रेजिक हिरो भन्थ्यो त के अरे त्यो हि इज द कज अफ हिज ओन डाउनफल वाला टाइपको त्यो थिम पनि त्यो एन्जियरको क्यारेक्टरमा देखाएको छ क्या यो फिल्ममा चाहिँ ह्यु ज्याकम्यानको क्यारेक्टरले के भन्छ ऊ अलाइभ छैन भनेर देखाएर त्यो सुरुमै अब मसिन आफूसँगै लिएर जान सक्थ्यो नि त होइन तर उसले मसिन लाँदैन तर लिगल वेमा त्यो
पोजिसन ट्रान्सफर हुन्छ नि त्यो चाहिँ किन त्यो लिगल वेमा गर्छ अनि त्यसपछि त्यो माइकल किनले ठ्याक्कै देख्छ नि त उसलाई के भन्छ एन्जियरलाई फेरि या मेरो पर्सेप्सनमा चाहिँ मैले किन यो जस्तो लाग्थ्यो भन्दाखेरि होइन हामीले रियालिटीमा त्यो जुन अघि निर्विकले भने जस्तै फ्लड क्यारेक्टर देखायो नि त होइन उसलाई सो एक्चुअल उसलाई चाहिँ के देखाएको छ भन्दाखेरि यु वान्टेड पर्फेक्सन होइन तर चाहिँ रियल म्याजिकको एसेन्स चाहिँ उसलाई थाहा थिएन कि होइन सो के देखायो भन्दाखेरि यहाँ युजिङ माइकल केन होइन माइकल केनलाई पनि त एक्चुअली यो को हो भनेर थाहा थिएन नि त यो किन थाहा थिएन भन्दा माइकल केनलाई इट वाजन्ट द रियल म्याजिक के त्यो जुन म्याजिक सो भनौँ न रियल म्याजिक त थियो होला तर इट वाजन्ट द एक्चुअली द म्याजिक सो त्यही भएर चाहिँ हि युज्ड माइकल केन टु ट्रान्सफर टु नयाँ अनि त्यसपछि गएर चाहिँ तिमीलाई त्यो देखाएको छ क्या किनभने त्यहाँ चाहिँ टोटल त्यो पनि एउटा चाहिँ डिफ्रेन्ट सो टाइपको फ्लो गराउनको लागि माइकल केनलाई युज गरेर चाहिँ यो चाहिँ रियल म्याजिक होइन भनेर देखाउनु खोजे जस्तो क्या म्याजिक सो होइन भन्न खोजे जस्तो लाग्थ्यो कि मलाई चाहिँ लाइक के लाग्यो भने अब फर्स्ट अफ अल यु वान्टेड टु ग्लोट होइन इन फ्रन्ट अफ क्रिस्चियन बेल जस्तै अब सुरुमा त त्यो क्रिस्चियन बेलले छोरी भेटाउन पनि त्यही आफै जान्छ नि त होइन अनि उसले चाहिँ के हुन्छ भने बोर्डेन एज इन क्रिस्चियन बेलको क्यारेक्टरले मरेकै देखाएको हुन्छ होइन आफ्नै आँखाको अगाडि अनि बट एट द सेम टाइम त्यो पछि जब जेलमा भेट्न आउँछ नि त्यो बेलामा के हुन्छ इट मेसेज विथ हिज हेड के लाइक इभन टुवर्ड्स दि एन्ड अब त्यो मेन कुरा एकअर्काको बिचको जुन त्यो राइभलरी जुन त्यो हेट थियो नि त्यो कुराको लागि पनि आन्जिया वान्टेड टु लाइक डु अल अफ द्याट के लाइक लिगल वेमा बाई बिङ सर कल्डर होइन आई थिङ्क द्याट वाज हिज नेम अनि लाइक त्यो भन्छ नि बोर्डेनले नै सुरुमा भन्छ कि लाइक अर मजिसियन सुड डु समथिङ द्याट वुड मेक एनी अदर मजिसियन सिङ सो त्यो हिसाबले पनि अब बोर्डेनलाई त थाहा छैन नि त अबाउट द मसिन लाइक द्याट एक्चुली वर्क्स भनेर बोर्डेनले त अब त्यो नोटबुक युज गरेर हि ट्राई टु मनिपुलेट आन्जियर इन्टु गोइङ टु टेस्ला एन्ड लाइक वेस्टिङ हिज टाइम देयर होइन बट एक्चुअलमा के भयो त इट एक्चुली वर्क के सो त्यो कुरा चाहिँ अब देखाउनलाई अब हुन्छ नि लाइक अब हजुरले यो भन्ने बित्तिकै आइरहनु अर्को कुरा क्या दाइ के भन्दाखेरि सुरुमा चाहिँ के हुन्थ्यो भन्दाखेरि हि डिडन्ट बेलले चाहिँ केयर नै गर्थेन क्या हाउ द म्याजिक वाज डन होइन तर के कुरामा चाहिँ ह्यु ज्याकम्यान सक्सेसफुल भयो भन्दाखेरि उसलाई चाहिँ कम्प्लिटली त्यो आफ्नो नोटबुक पढेर त्यो म्याजिक कसरी सक्सेसफुल भयो भनेर पत्ता लगाउन त्यो सोच्नको लागि चाहिँ बाध्य बनाइदियो क्या त्यही त लाइक त्यो नोटबुकले पनि एकदमै इन्टेग्रल रोल खेलेको छ कि लाइक दुवैजनाले एकअर्कालाई मनिपुलेट गरेर छ कि त्यो नोटबुक युज गरेर होइन अनि लाइक कस्तो ब्याक एन्ड फोर्थ छ कि अब एकछिनको लागि लाइक बोर्डेन इज जितिरहेको छ जस्तो हुन्छ एकछिनको लागि फेरि आन्जियर जितिरहेको हुन्छ होइन अल्टिमेटली इट्स एभ्रिथिङ इज बिङ मनिपुलेट बाई द्याट नोटबुक एकअर्काकै राइटिङ्सबाट होइन अनि अब एन्डमा अब वी डोन्ट नो व्हाट ह्यापन्स होइन जस्ट एभ्रिथिङ नट जस्ट द क्यारेक्टर्स इभन द प्रप्स हुन्छ नि त्यो मसिन भयो नोटबुक भयो त्यो बल भयो त्यो टप ह्याट भयो होइन अरू के छ प्रप्सहरू आई गेस मेन त यति नै हो होइन सो यो सबको युसेजले पनि त्यो जुन यो प्रेस्टिजको जुन यो तिनवटा एलिमेन्ट छ नि प्लेज टर्न प्रेस्टिज होइन यो तिनवटालाई पनि एकदम अफेक्ट गरेको छ कि अनि द युसेज बाई क्रिस्टोफर नोलन होइन नट जस्ट हिज एक्टर्स बट सिनेमाटोग्राफी प्रप्स ह्याट्स अफ के अनि त्यही भएर चाहिँ अब यो क्रिटिकल्ली पनि कस्तो छ भन्दाखेरि नट जस्ट यो अब एकदम सबको त्यो क्रिस्टोफर नोलनको फ्यान फलोइङ अथवा फ्यान भएर मात्रै यो मन पराएको होइन कि क्रिटिकल्ली पनि दिस मुभी इज समथिङ अफ अ मास्टर पिस नै होइन या अनेस्टली भन्ने हो भने लाइक अब जस्तै हामीले फरेस्ट गम्प होइन अनि गडफादर शॉशैंक रिडेम्पसन तिनीहरूलाई अब जति प्रेज गर्छौँ नि विच दे डिजर्भ अभियसली होइन आई थिङ्क कि प्रेस्टिज पनि probably त्यो ब्राकेटसम्म जान सक्छ कि इन टर्म्स अफ स्टोरी टेलिङ इन टर्म्स अफ द स्टोरी प्लट इट सेल्फ होइन अनि द एक्जिक्युसन अफ द होल स्क्रिप्ट भनौँ न त्यही छ बिकज इट्स सच एन अमेजिङ मुभी होइन लाइक जतिचोटि हेरे पनि यु नोटिस समथिङ न्यू होइन यु पुरा आफू पुरा डाइभर्ज हुन्छ क्या त्यो स्टोरीमा सो यस्तो गरौँ न त एउटा स्टेटमेन्ट अबाउट दिस मुभी दिएर चाहिँ लेट्स एन्ड दिस एपिसोड Not particularly about the movie, but I'm really excited for Nolan ko naya movie, Tenet. Yeah, I'm as well. Euta kura that I would like to tell about this film is euta ke unique experience as a viewer मैले यो फिल्म हेरेर पाएँ भन्दाखेरि which I hadn't experienced while watching the other movie, which I felt
मैले चाहिँ धेरै मुभी अरू एक्सप्लोर नगरे पनि होला, बट यसमा चाहिँ एउटा त्यो अडियन्सलाई एउटा प्यारल फिल गराउँछ कि जस्तो त्यो वी एज अ अडियन्स वाचिङ द मुभी अनि त्यो फिल्मभित्रको अडियन्सले त्यो म्याजिक सो जुन हेरेर हुन्छ नि हो त्यो दुइटामा हल्का त्यो सिमिल्यारिटी छ क्या। जस्तो त्यो त्यो म्याजिक ट्रिक हेर्ने अडियन्सलाई पनि दे आर डाइभर्टेड बाई द एक्चुअल त्यो ट्रुथ नि त त्यो अरू के जस्तो त्यो भन्छ त त्यो असिस्टेन्टहरू त्यो लभली असिस्टेन्ट देखाएर त्यो म्याजिक स्पार्कहरू छ देखाएर हुन्छ नि त्यो दे एक्चुअली डाइभर्ट द अडियन्स फ्रम वाट्स द एक्चुअल रियालिटी भन्नु त्यसै हामीलाई बट इन हाइन्डसाइड त्यो द रियालिटी चाहिँ प्लेन साइडमै हुन्छ नि, बट वी आर जस्ट नट लुकिङ एट इट। त्यसै हामी पनि अडियन्सले त्यो फिल्म हेर्दा नि त्यो अघि जस्तो तिमीहरूले भन्यो नि त्यो द ट्रुथ इज त्यो सबटल हिन्ट्स कि अब डिटेलहरूबाट त्यो एक्चुअल रेभुलेसन त पहिलेदेखि देखाएर हुन्छ, बट वी आर टु डिस्ट्र्याक्टेड बाई अदर स्टफ जस्तो त्यो टेस्लाको त्यो फर्स्टको त्यो स्पार्क्स एन्ड अल अनि त्यसपछि एक्चुअल म्याजिक हो कि भनेर यताउता। सो त्यो जुन त्यो प्यारल फिल द अडियन्स एन्ड द अडियन्स विदिन द मुभी भनेर त्यो एउटा फ्याक्टरले पनि मलाई एकदमै त्यो हुन्छ नि त्यो अमेज लाग्छ कि लाइक इट्स only a masterpiece could do this kind of stuff. Yeah. My favorite part about this movie was definitely the foreshadowing. And like, हामीले अघि डिस्कस गर्यौं मजाले हैन, like everything is hidden in plain sight के, like you know, you don't know when you're watching it, but when the movie ends and when the main revelation, when the prestige happens, everything it plays back. Like you start to remember minute details about how the movie built up to the revelation, and that's what I think was the most brilliant thing about this movie, and that's why I love it. Yeah, अनि for मेरो तर्फबाट पनि हैन, this movie is a must watch हैन, अनि माइन्ड फक देखि लिएर हरेक एस्पेक्ट छ हैन यो मुभीमा। अनि त्यसपछि द मेजर पार्ट यो मुभी हेरेपछि चाहिँ द मोर यु रिवाच इट नयाँ नयाँ कुरा थाहा हुन्छ। अनि त्यो अर्को कुरा चाहिँ हामीलाई के थाहा हुन्छ भन्दाखेरि द अमाउन्ट अफ वर्क द्याट हेज गन इन्टु दिस मुभी हैन। यो मुभीलाई मास्टरपिस बनाउनको लागि चाहिँ कुन एक्सटेन्टसम्म चाहिँ नोलन ब्रदर्सहरू गएको छ भन्ने कुराको नि एउटा इक्जाम्पल देख्न सकिन्छ। दिस मुभी इज निर्भीक अघि नै भनिसके जस्तै हैन, दिस मुभी म्याजिकको बारेमा छ। हामीले मुभी हेरेर छैनौँ कि हामीले म्याजिक नै हेरेका छौँ भन्ने जस्तो लाग्छ कि when you rewatch it हैन। त्यही भएर चाहिँ टु आवर लिसनर्स हैन, इफ यु हेभन्ट वाच द मुभी जस्ट वाच इट, इट्स अ मस्ट वाच। अनि एकचोटि हेरिसक्नु भएको छ अथवा 2-3 चोटि हेरिसक्नु भएको छ र यो एपिसोड सुन्दै हुनुहुन्छ भने just go and watch it again हैन, you will definitely find something. And is said by Sakil Lai हैन, यो दिस मुभी डिजर्भ्स अ लेभल हैन। त्यो कस्तो छ भन्दा यो मुभी लाइक कुनै पनि एउटा क्लासिकल मुभी जस्तो पनि छ हैन, अनि त्यसमा मोडर्न टच पनि छ, अनि त्यसमा सबै कुराको चाहिँ एउटा मिक्सचर छ हैन। सो आई थिंक यो मुभीलाई चाहिँ एप्रिसिएट चाहिँ सबैले गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। Agreed, 100%. So with this, we come to the end of today's episode. And if there's any movie suggestions that or TV series suggestions that you'd like to discuss, we will definitely give a bonus episode like this in some time. So we request you to comment on our video or wherever you're listening from if you have any suggestions. Thank you. So I think that all of us had a really good time discussing The Prestige. And as Sabin said, we would really love to do more of kind of bonus episodes. So please let us know which movies we should discuss.